एउटा फ्याक्टका अनुसार लगभग 15 महिना 27 दिन लाग्छ कोही पनि व्यक्तिलाई तपाईँ पूर्ण मनले बिर्सनको लागि। 15 महिना 27 दिन, के यो सही होला? तर फ्याक्टले चाहिँ यस्तो नै भन्छ। आउनुहोस् यस्ता 6 सङ्केत म बताउन चाहन्छु तपाईँको एक्स पार्टनर अझ पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। सो के तपाईँ त्यस्ता 6 सङ्केतहरू जान्न चाहनुहुन्छ? त्योभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब। तपाईँलाई काम लाग्ने खालका विभिन्न विषयवस्तुमा म लगभग हरेक दिन जस्तो भिडियो हालिरहेकी हुन्छु। तपाईँले सुन्नुभयो, तपाईँले फिडब्याक छोड्नुभयो भने अनि मलाई अझ पनि अरू भिडियोहरू हालौँ भन्ने उत्प्रेरणा मिलिरहन्छ। सो डु नट फर्गेट टु सब्सक्राइब। अनि सुनेर कस्तो लाग्छ त्यो पनि लेख्न नबिर्सनुहोस् है। 6 सङ्केतमध्ये कुन सङ्केत चाहिँ तपाईँलाई हो जस्तो लाग्यो त? पुरानो प्रेम सम्बन्ध तपाईँको हकमा छ कि छैन त? एक्स गर्लफ्रेन्ड, एक्स बोयफ्रेन्ड छ कि छैन त सोच्नुहोस् है। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि कुनै एउटा कारणले गर्दाखेरि तपाईँ दुईको ब्रेकअप भएको हुनसक्छ। माया त लागेको थियो अनि त्यसै सम्बन्ध टुट्यो। सम्बन्ध टुट्ने बित्तिकै माया सकिन्छ भन्ने पनि त हुँदैन। सो तपाईँको एक्स पार्टनरले अहिले पनि तपाईँलाई के सङ्केतहरू पठाइरहनु भएको हुन्छ जुन तपाईँले राम्रोसँग बुझ्नुभयो, निहाल्नुभयो भने त्यो व्यक्ति अझ पनि तपाईँको निकट आउन चाहन्छ भन्ने सङ्केत हो। कहिलेकाहीँ गल्ती गरिन्छ, गल्ती गरिसकेपछि पश्चाताप हुन्छ। मैले त्यो बेलामा किन गल्ती गरेछु, किन मैले सम्बन्ध त्यही कारणले टुटाएछु भन्ने खालको भावले पनि तपाईँको एक्स पार्टनर तपाईँको निकट आउन चाहेको होला। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने नि टाढिसकेपछि बल्ल त्यसपछि सम्बन्धको महत्त्व थाहा हुन्छ। बल्ल त्यो मान्छे त त्यस्तो थियो है भनेर कृतज्ञ भइन्छ र फेरि त्यो सम्बन्धमा गाँसिन मन लाग्छ। सो तपाईँको ब्रेकअप त भइसक्यो, तपाईँ तपाईँको एक्स गर्लफ्रेन्ड वा एक्स बोयफ्रेन्ड र फेरि अब चाहिँ रेडी हुनुहुन्छ है सम्बन्धमा गाँसिन भनेर बताउने 6 सङ्केतहरू यस्ता छन्। नम्बर 1, सोसियल मिडियामा तपाईँलाई एकदम तपाईँका गतिविधिहरू फलो गर्ने। अब तपाईँ सोसियल मिडियामा के चलाउनुहुन्छ? फेसबुक, इन्स्टा, ट्विटर, टिकटक। अब त्यहाँ तपाईँलाई फलो गरेको छ कि छैन, होइन फलै गरेको छ भने त पक्का पनि त्यो डेफिनेटली राम्रै साइन हो। सो फलो गरेको छ, तपाईँको अनलाइनको गतिविधिहरूमा उसले नजर राखिरहेको छ, कति पोस्टहरूलाई लाइक गरेको छ, कति पोस्टहरूलाई कमेन्ट पनि गरेको छ, तपाईँलाई कहीँ ट्याग गराएको छ, कतै मेन्सन गराएको छ भने त्यो कुराले पनि बताइरहन्छ कि त्यो व्यक्तिले अझ पनि तपाईँलाई बिर्सेको छैन है, ऊ अझै पनि तपाईँको नजिक आउन चाहिँ चाहन्छ है। सङ्केत नम्बर 2, तपाईँको छेउमा आउने वा भनौँ तपाईँसँग फेरि कन्ट्याक्टमा आउने कुनै न कुनै बहानाको खोजी। सो त्यो बहाना जे पनि हुनसक्छ, मतलब तपाईँलाई फोनै गरेर पनि के छ हालखबर, अथवा मलाई यस्तो हेल्प गरिदेऊ न भनेर कुनै क्वेसन सोधिदिने वा कुनै पनि हेल्प मागिदिने, तपाईँ अनलाइन हुनुहुन्छ भने पनि तपाईँलाई यसो बज गर्ने, त्यत्तिकै मन लागेर अब गफ गरेको तिमीलाई अनलाइन देखेर भने जस्तै, तपाईँको साथीभाइहरूसँग उसको त के छ आजकल मसँग त गफै हुँदैन भनेर तपाईँको पुरा डिटेलमा प्रश्नहरू सोध्ने, तपाईँका साथीभाइले पनि आएर बताउँछन् नि त्यहीतिर त एक्स गर्लफ्रेन्डले वा एक्स बोयफ्रेन्डले त यस्तो सोधिरहेको थियो भनेर। सो त्यस्तो सङ्केतहरू तपाईँले पाइरहनु भएको छ, त्यसले स्पष्ट बताउँछ त्यो व्यक्ति अझै पनि इन्ट्रेस्टेड छ। अर्को सङ्केत हो पुरानो कुराहरूको सम्झना दिलाइरहने। कि पुरानो हाम्रो त कुरा तिमीलाई याद छ, हामीले त त्यहाँ भक्तपुरमा त्यहाँ कस्तो मिठो जुजुदौ खाएका थियौँ, त्यो शनिबार कस्तो रमाइलो भएको थियो, अथवा हामीले त्यस्तरी मुभी हेरेका थियौँ, तिम्रो त्यो बर्थडे कस्तो रमाइलो भएको थियो, अथवा हेर हाम्रो त्यतिवटा सानो कारणले हामीले सम्बन्ध टुटायौँ है, अथवा त्यो बेलामा हाम्रो सम्बन्ध त्यो मान्छेले बिगार्न खोज्दाखेरि हामीले कस्तो एकअर्कालाई सेभ गऱ्यौँ है, हामी कस्तो राम्रो कपल थियौँ है, हामी कस्तो राम्रो साथी थियौँ, हाम्रो बारेमा फलानाले कस्तो राम्रो भनेको थियो, हो यस्तै यस्तै कुराहरू के पुरानो कुराहरू तपाईँसँग कन्भर्सेसनै भइरहेछ भने चाहिँ पुरानो यस्तो भएको थियो, उस्तो भएको थियो भनेर बताइरहने, अथवा कन्भर्सेसनै छैन भने पनि कुनै न कुनै हिन्ट छोड्ने, कहिलेकाहीँ पुरानो तपाईँहरू रिलेटेड कुनै कुरा स्टोरीमा राखिदिने होला, कहिलेकाहीँ कुनै गिफ्ट तपाईँले दिनुभएको थियो भने त्यो गिफ्टै कहीँबाट मतलब तपाईँले त्यो झलक पाउनुहुन्छ होला कुनै पनि माध्यमबाट, त्यस्तो त्यस्तो कुरा पुराना दिनहरूको सम्झना दिलाउने प्रयास उताबाट भइरहेको रहन्छ। नम्बर 4, ब्रेकअपको कारणबारे बताइरहने। कि
फेरि प्याचअप गर्ने मन छ भने चाहिँ हामीले जुन कारणले हामीले ब्रेकअप गऱ्यौँ नि त्यो अब ठुलो पनि हुनसक्छ, अब सानो पनि हुनसक्छ, होइन? तर त्यो त्यस्तो थिएन। जति तिमीले गलत देख्यौ अथवा मैले गलत देखेँ त्यो त्यस्तो होइन रहेछ। हाम्रो त मिसअन्डरस्ट्यान्डिङमा आएछ। हामी अझ पनि समझदार हुनसक्छौँ, अझ पनि त्यो कुरालाई ठिक पार्न सक्छौँ। सम्बन्धलाई अर्को एउटा मौका त दिनुपर्छ जस्तो मलाई लाग्छ। वाइ डोन्ट वी गिभ इट अ ट्राई अगेन? हो यस्तो यस्तो खालको कुराहरू के त्यस्तो खालको कुराहरू यो ब्रेकअप किन भयो त? खास तपाईँ यसो सोच्नुहोस् त, इनकेस ब्रेकअप भयो भने किन ब्रेकअप भएको हो? त्यो मुख्य जडमा जानुहोस् त, उसले चिट गरे हो अथवा कम्युनिकेसन ग्याप भयो अथवा एक्सपेक्टेसन्स फुलफिल नभयो अथवा कसले बाधा ल्याइदियो त अथवा कसले विभिन्न कुरा सुनाइदियो त? मिल्दै गयो तपाईँहरूको कारण के हो भनेर? सो त्यस्तो कुनै कारणमध्ये तपाईँको एक्स पार्टनरले चाहिँ जुन कारणमा हामीले ब्रेकअप गरेका थियौँ त्यो कारणलाई हामी फेरि हेरौँ, त्यो त्यस्तो डरलाग्दो पनि थिएन भनेर कुराहरू आइरहन्छ। सेकेन्ड लास्ट कारण, त्यो व्यक्ति अरू कसैलाई पनि अब डेट गर्नै चाहँदैन। अब एक्स गर्लफ्रेन्ड अथवा एक्स बोयफ्रेन्ड अहिलेसम्म कसैलाई डेट पनि गराएको छैन उसले, होइन? अनि त्यसपछि कोहीसँग रिलेसनसिपमा बाँधिएको जस्तो पनि तपाईँले देख्नुभएको छैन। अनि तपाईँले अरूहरूबाट पनि थाहा पाउनुहुन्छ अथवा उहीसँग कुरा गर्नुहुन्छ भने पनि ए मलाई त अब इन्ट्रेस्टै छैन, ए मलाई त्यो कुरामा अब वास्तै छैन, हो यस्तो यस्तो खालको कुराहरू के नभन्दै उसले भने जस्तै न त अरू कोहीसँग सम्बन्धमा गाँसिएको छ, न त विवाह गरेको छ, बस तपाईँलाई उसले आश गरेर बसेको छ। लास्टमा उसले तपाईँको लभ लाइफको बारेमा सोध्ने गर्दछ त्यो व्यक्तिले। तपाईँ कसैलाई माया गर्नुहुन्छ अहिले? तपाईँ अब तपाईँको प्लान के छ लभ लाइफ अनुसार? अथवा तपाईँ कोसँग घुमिरहनु भएको छ? कतै तपाईँ अब डेटिङ एप त चलाइरहनु भएको छैन, म्याच मेकिङ त गरिरहनु भएको छैन, अरेन्ज म्यारेजबाट कतै अरू खोजी त रहनु भएको छैन, त्यस्तै त्यस्तै के? त्यो पनि एकदमै एउटा स्ट्रङ हिन्ट हो, त्यो व्यक्तिले अझ तपाईँलाई मन पराउँछ र अब प्याचअप गर्न चाहन्छ भनेर। इनकेस दुईजनाको कन्भर्सेसन हुँदैन भने पनि तपाईँको निकटको मान्छेहरूलाई उसले सोध्या हुन्छ कि ए त्यसको अरू कोहीसँग लभ परेको परेन, बिहा त गर्दै छैन, घरमा त सोधिरहेको छैन, हो यस्तो यस्तो कुराहरू के। सो यी छवटा सङ्केतहरू कुन कुन मिल्यो, कुन कुन मिलेन? र इनकेस साँच्ची अब तपाईँलाई कन्फर्म भयो तपाईँको एक्स पार्टनर त अझै पनि तपाईँमा इन्ट्रेस्टेड रहेछ भने अब के गर्ने त? सबैभन्दा पहिला त तुरुन्तै ल फेरि प्याचअप गरौँ भनेर त्यसरी नजानुहोस्। केही समय सोच्नुहोस्, आफ्ना साथीभाइ, परिवार, आफ्ना अन्य सम्बन्ध त्यो सबैलाई राखेर पनि निहाल्नुहोस् कि तपाईँको एक्स पार्टनरसँग फ्युचर अघि बढाउनु भयो भने के तपाईँ वास्तवमै खुसी हुनुहुन्छ त? जे कारणले सम्बन्ध टुट्यो त्यो कारण फेरि आयो भने त्यसरी कसरी हुन्छ त? सम्बन्ध त्यसपछि कसरी जान्छ त? आदि इत्यादि कुरा ध्यानमा राखेर सही कारण, होइन, सही बहाना लिएर मात्रै सम्बन्ध जोडेर अघि बढ्नुहोस्। र होइन म जोड्न चाहन्न, यो सम्बन्ध टुटिसकेपछि त यो त फुटेको ऐना जस्तै हो, त्यसलाई फेरि पहिला जस्तो बनाउन सक्दिनँ भनेर भन्नुहुन्छ भने त्यो पनि ठिकै होला। तर कसैलाई पनि जेनरलाइज नगरौँ, कसैको पनि कुराहरू हामी बुझ्नै सक्दैनौँ त्यो दुईवटा व्यक्तिहरू बाहेक, होइन? सो राम्रोसँग सोच्नुहोस्, समझदार भएर आफ्नो भविष्य र आफूले आगामी दिनमा पीडा नहोस् हो त्यस्तो कुरालाई ध्यानमा राखेर सही निर्णय लिनुहोस्। तपाईँलाई अल द बेस्ट एन्ड थ्याङ्क यू फर लिसनिङ।